हेलो नमस्ते साथीहरु, आज म एटीबीएस सँग सम्बन्धित एउटा सानो प्रेजेन्टेसन लिएर आएको छु। यहाँहरुमा यो एटीबीएस कसरी गर्ने भन्ने विषय मैले पहिला पनि एउटा सानो भिडियो बनाएको, त्यसमा चाहिँ धेरै सुझावहरू चाहिँ साउन्ड सहित पनि अलिकति गाइड गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने सुझावलाई मध्यनजर गर्दै अलिकति साउन्डले नै म आज यो रेकर्ड गर्न गइराखेको छु। आशा छ यो प्रेजेन्टेसन धेरै सहयोगी सिद्ध हुनेछ। धेरै ढिलो नगरिकन म सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला हामी फायरफक्स जानुपर्ने हुन्छ। यो अरू पनि धेरै एक्सप्लोररहरू त छन्, तर ती एक्सप्लोरर भन्दा आइआरडीको वेबसाइट चाहिँ मोजिल्ला फायरफक्स पनि धेरै कम्प्याटिबल भएको कारणले म हजुरहरूलाई पनि मोजिल्ला फायरफक्स नै प्रयोग गर्ने सल्लाह दिन्छु। आइआरडीको अफिसियल वेबसाइट छ ird.gov.in, यो आइआरडीको अफिसियल वेबसाइट हो। यसमा गइसकेपछि यस्तो स्क्रिन आउने गर्छ। अब हामी जाँदैछौँ ट्याक्स पेयर पोर्टलमा। ट्याक्स पेयर पोर्टल यहाँनिर छ। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसकेपछि एउटा नयाँ विन्डो खुल्छ। त्यो नयाँ विन्डोमा हामी देखिराखेको छौँ एउटा पुरा विन्डो खुलेको छ। यो विन्डोमा एउटा धेरै फोल्डरहरू छन्। ती फोल्डरहरूमध्ये यहाँ इटिडिएस लेखेको एउटा फोल्डर छ। यो इटिडिएसको प्लस साइनमा क्लिक गरिदिउँ। त्यस पछाडि फेरि इटिडिएस आएको छ, यो इटिडिएसमा क्लिक गरिदिउँ। हामीले यता फर्म उपलब्ध भइसकेको छ। यसमा पहिला भनिएको छ प्रयोगकर्ताको नाम। प्रयोगकर्ताको नाम हजुरले जे राख्नुभए पनि हुन्छ। म सजिलोको लागि 1 2 3 4 5 6 राख्दैछु। फेरि पनि पासवर्ड भनिएको छ 1 2 3 4 5 नै राखेँ मैले। पुनः पासवर्ड कन्फर्म गर्नुपर्ने हो 1 2 3 4। यदि हजुरको व्यवसाय फर्म अथवा कार्यालयको प्यान नम्बर छ भने यो प्रयोगकर्ताको नाम पासवर्डमा प्यान नम्बर नै राख्नुभए हुन्छ। अब यहाँ स्थायी लेखा नम्बर प्यान नम्बर भनेको छ। यो स्थायी लेखा नम्बर भनेको चाहिँ कर्मचारीको नभएर जुन व्यवसाय जुन फर्म जुन कार्यालयले गर्दैछ त्यो कार्यालयको प्यान नम्बर हो। कार्यालयले पनि प्यान नम्बर लिनुपर्ने जरुरी छ भनेर भनिसकेको छ, लिनै पर्छ भनेर भनिसकेको छ। लिनुभएको छैन भने डाइरेक्ट विथ होल्डरको नाम लेखिदिनु होला, तपाईँको कार्यालयको नाम जे छ त्यही लेखिदिनु होला, एबिसी अफिस। अब यो एबिसी अफिस प्यान नम्बर नहालिकन हजुरले यो इटिडिएस भर्नुभयो भने यो अरू अरू आराका कसैका तपाईँले जहाँ पाएको पर्छ त्यहाँ गएर भेरिफाई गर्न सक्नुहुन्छ, यहाँ छान्न पाउनुहुन्छ। तर यहाँ प्यान नम्बर राख्नुभयो भने चाहिँ जुन कार्यालयबाट प्यान इस्यु भएको छ तपाईँको कार्यालयको त्यो इस्युमै नै गएर भेरिफाई गराउनु पर्ने हुन्छ। अब अहिले मैले एबिसी अफिस राखिदिएँ। मैले आराकाको ठाउँमा मलाई सजिलो पर्ने म एउटा आराका धरान छान्दैछु। अब इमेल ठेगाना, तपाईँको कार्यालयको इमेल ठेगाना छ भने इमेल ठेगाना पनि राखिदिनु होला, gmail.com भनेर राख्ने। फोन नम्बर, फोन नम्बर पनि कार्यालयको फोन नम्बर, त्यसमा चाहिँ अगाडिको एरिया कोड सहितको राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुभयो भने पनि हुन्छ यसमा। र ठेगाना भनेको छ, ठेगानामा मैले धरान राखिदिएँ, हजुरको कार्यालय जहाँ छ त्यो ठाउँको ठेगाना राखिदिनु होला। यहाँ भौचर मिति भनेको छ, भौचर मिति यहाँ यसले स्पष्ट भनेको छ कि भौचर मिति 2075 साल साउन 1 गते भन्दा अगाडिको भएमा मात्रै भनेको छ। त्यो हो भने चाहिँ तपाईँले मिति राख्नु होला, होइन भने यहाँ मितिमा ब्ल्याङ्क नै छोडिदिनु होला। त्यस पछाडि हामी तल आउँ। यहाँ टिडिएस कलेक्सन अन्तराल भनेको छ। टिडिएस कलेक्सन अन्तराल भनेको हामीले यो इटिडिएस कुन समयदेखि कुन समयको भर्दैछौँ भन्ने हो। यो प्रायः गरी महिनै पछि भर्नुपर्ने हुन्छ। प्रत्येक महिनाको खर्चको तलब अथवा अन्य खर्चहरूको विवरण अघिल्लो महिनाको 25 गतेसम्म भरिसक्नुपर्ने हुन्छ। मैले एउटा एक्जाम्पलको लागि यहाँ गर्दैछु। 2077 साल 1 महिना 1 गतेदेखि 2077 साल 1 महिना 31 गतेसम्मको 1 महिनाको राखिँदैछु। यो सानो 1 महिनाभन्दा कम भए पनि केही हुँदैन, र बढी नै भयो भने पनि त्यसमा केही पनि दोष छैन। अब यहाँ रजिस्टर भन्ने बटन छ, रजिस्टर बटनमा क्लिक गरिदिनु होला। म्यासेज आइसकेको छ, तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो भनेर। सबमिसन नम्बर छ, यो सबमिसन नम्बर चाहिँ टिपेर राख्नु होला अहिले कपीमा। तपाईँलाई प्रयोगकर्ताको नाम पनि टिपेर राख्नु होला, पासवर्ड थाहा छँदैछ, पासवर्ड पनि हामीले यही राख्छौँ। यो तिनवटा कुरा चाहिँ सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ टिपेर राख्नु होला। यो फेरिलाई काम दिन्छ। अब हाम्रो यी इन्फर्मेसनहरू सही छन् कि गलत छन् एकचोटि तर्सर हेर्नु होला। फोन नम्बर छ, धरान छ, कलेक्सन अन्तराल छ,
यी कुराहरू सही छन् भने तपाईँ ट्रान्जेक्सन भर्ने भन्ने बटनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि केही गलत रहेछन् भने नयाँ सबमिसन नम्बर यो बटनमा क्लिक गर्नुहोला, अघिकै स्क्रिन आइपुग्छ, त्यहाँनिर यिनै कुराहरू सच्याएर फेरि यो अगाडिको क्रियाकलापहरू सम्पन्न गर्न सकिन्छ। अब मलाई लागिरहेको छ यो मेरो डेमो हो, यो सबै कुरा सही नै छन्। म ट्रान्जेक्सन भर्ने भन्ने बटनमा क्लिक गरेँ, अब मलाई यस्तो स्क्रिन देखाइ परिराखेको थिएँ। यहाँ भनेको छ स्थायी लेखा नम्बर, स्थायी लेखा नम्बरमा हामी कसलाई टिडिएस गर्दैछौँ त्यो स्थायी लेखा नम्बर राख्नुपर्ने हो। म अहिले डेमोको लागि एउटा स्थायी लेखा नम्बर राख्न गइराखेको छु। मैले एउटा स्थायी लेखा नम्बर राखेँ 6066। स्थायी लेखा नम्बर राखिसकेपछि यो स्थायी लेखा नम्बर कसको त्यो नाम आफै देखा पर्छ यहाँ। त्यस पछाडि यसलाई हामीले कति दाखिला गरेको छौँ, हामी त प्रायः गरी कर्मचारीको गर्छौँ, त्यो अरू फर्महरूको पनि 1.5 टिडिएस गर्न यो प्रयोग गरिन्छ। दाखिला मिति भनेको छ हामीले कहिले दाखिला गर्यौँ, तलब कहिले दियौँ अथवा भाउचर कहिले दाखिला गर्यौँ। म भाउचर दाखिला मिति पनि यहाँ लेख्न गइरहेको छु। सपोज मैले 31 गते नै भाउचर दाखिला गरेको छु। भुक्तानी रकम भनेको छ त्यसलाई हामीले कति भुक्तानी दिउँ, सपोज 20,000। अहिले 1% लागि म गर्न गइरहेको छु। सपोज यो 20,000 उसलाई स्यालेरी दियो भने यसको 1% हुन्छ 200 मैले राखेँ। म सामाजिक सुरक्षा करको लागि गर्न गइराखेको छु भने यहाँ तल देखिएको छ 1121 सोसियल सेक्युरिटी ट्याक्स बेस्ड रेमुनेरेसन भनेको छ, मैले यसमा क्लिक गरिदिएँ, एड गरिदिएँ। यो एउटा ट्रान्जेक्सन नम्बर सेभ भइसकेको छ। फेरि यही प्यान नम्बरको पारिश्रमिक कर पनि अरू छ भने म फेरि यही प्यान नम्बर राख्छु। यो नाम आइसकेको छ, मैले कहिले पेमेन्ट गरेँ, अघिकै डेट राखेँ। अब यसलाई सोसियल सेक्युरिटी ट्याक्स अघि 20,000 थियो, अब सपोज 10% पर्ने रहेछ अरे, यो सिलिङ माथि गएको जुन चाहिँ 10,000, यसलाई पनि म राख्न गइरहेको छु। जुन 10,000 को 10% 1,000 हुन्छ, यहाँ राखेँ। अब यसको लागि चाहिँ रेमुनेरेसन ट्याक्स भने त रेमुनेरेसन ट्याक्समा क्लिक गरेर मैले एड गरिदिएँ। अब मैले दुईवटा रेकर्ड गरिसकेको छु। अब तपाईँलाई यस्तो व्यक्तिको नाममा टिडिएस गर्नु पऱ्यो, त्यो मान्छेको प्यान नम्बर छैन, प्यान नम्बर छैन भने यहाँनिर नामै लेखिदिनु होला। सपोज राम बहादुर, मैले डेमो नाम राखेको हो। अहिले भुक्तानी गरियो 2077 साल 1 महिना 31 गते, कति भुक्तानी गरिएको थियो सपोज 5,000, र यसको टिडिएस रकम कति छ सपोज 5,000 राखिरहेछु मैले, 5,000 को 1% नै छ अरे, 1%ले गर्दा 50 रुपिज हुन्छ, 50 रुपिज राखिदिने, र सोसियल सेक्युरिटी ट्याक्सको टपिक छानेर एड गरिदिने। यसै गरी एउटै व्यक्तिमा 1%, 10%, 15% जति पनि छ भने त्यो सबै क्युमुलेटिभ रूपमा एकैचोटि राखेर हेड गर्न सकिन्छ। यदि तपाईँको कार्यालयमा धेरै कर्मचारीहरू हुनुहुन्छ र यसरी 1x1 इन्ट्री गर्न यहाँ दिएको छ, लोड डाउनलोड स्याम्पल भनेको छ, डाउनलोड स्याम्पलमा क्लिक गरिदिनु होला, यसलाई ओपन गरिदिनु होला। ओपन गरिसके ओपन हुँदैछ, यस्तो किसिमको फर्मेट दिएको, यहाँ प्यान नम्बरहरू राख्नु होला, यहाँनिर नाम राख्नु होला। सोच मैले राख्दैछु एबिसी बिसिडी, ट्रान्जेक्सन डेट कहिले छ 2077 साल 1 महिना 31 गते नै राख्नु मैले, 2077 साल 1 महिना 31 गते विक्रम सम्बत लागि सपोज 10,000 अरे, यसको लागि पनि 10,000 टिडिएस अमाउन्ट मैले 100 राखेँ। टिडिएस टाइप भनेको 33 भनेको सोसियल सेक्युरिटी ट्याक्सको, सोसियल सेक्युरिटी ट्याक्स भन्दा अरूको के हुन्छ त भनेर यहाँ गएर हेर्न सक्नुहुन्छ। 33 सोसियल सेक्युरिटी ट्याक्सको यहाँ दिएको छ, फर्मको छ भने 19, रेमुनेरेसन ट्याक्स 10%, 20%, भत्ताको 15% छ भने यो रेमुनेरेसन ट्याक्सको 20 हुन्छ। त्यसै गरी यो राखेर यो फर्म यो फाइललाई सेभ गरिदिनु, म सेभ गर्दैछु, यसलाई अहिले डेस्कटपमै सेभ गर्दैछु भेट्टाउन सजिलो होस् भनेर टिडिएस भनेर सेभ गरेँ। यसलाई क्लोज गरिदिनु होला। अब यहाँ लोड एक्सेल फाइल भनेर निलोले लेखेको छ, लोड एक्सेल फाइलमा क्लिक गरिदिनु होला।
त्यो एक्सेल फाइल कहाँ छ भनेर यहाँ सोधिराखेको छ, ब्राउज गर्नुहोला। अघिको फोल्डर मैले डेस्कटपमा सेभ गरेको थिएँ वा डेस्कटपमा नै नेभिगेट गरेर टिटिएस भनेर यो सेभ गरेका थिएँ अघि, त्यसलाई मैले ओपन गरेँ। ओपन गरेर लोड फ्रम एक्सेल फाइल, यसमा केही इरर छ, यसमा लोड हुन नसक्ने कुरा छ भने त्यही म्यासेज दिइहाल्छ, अहिले केही पनि थिएन। मैले एक्सेलमा राखेको यो एबिसी र बिसिडी पनि आइसकेको छ। यति भइसकेपछि यसलाई सेभ गरिदिनु। सेभ गरिसकेपछि अब हाम्रो टोटल अमाउन्ट भएको रहेछ यो 1450। यो 1400 बराबरको भाउचर हामीले भर्नुपर्ने हुन्छ। एउटा रेमुनेरेसन ट्याक्सको छ 2000 रुपियाँ छ, र बाँकी रहेको चाहिँ हाम्रो सोसियल सेक्युरिटी ट्याक्सको छ। भाउचर भर्ने फर्ममा जानुहोला, यसमा यहाँ शीर्षक हानिदिनु होला। पहिलो छ हाम्रो रेमुनेरेसन ट्याक्स, भाउचर नम्बर के छ, भाउचर नम्बर भाउचरमा हेरेर अगाडिको जिरो चाहिँ प्राय लिँदैन, जिरोबाट सुरु भएको छ भने जिरो छोडेर अरू चाहिँ भाउचर राखिदिनु होला। भाउचर नम्बर एउटा डेमो राखेँ, तपाईँले कहाँ तिर्नुभएको, ब्याङ्कमा तिर्नुभयो, अनलाइन पेमेन्ट हो, यो कुराहरू खुलाउनु होला। सपोज ब्याङ्कमै तिर्नुभयो अथवा आइपी कनेक्टबाट पनि तिर्न सकिन्छ भाउचर जेनेरेट गरेर। भाउचर आइपी कनेक्टबाट भाउचर जेनेरेट गर्नुभएको छ भने पनि यहाँ ब्याङ्क कुन ब्याङ्क छान्नु भएको छ आइपी कनेक्टमा, त्यो अनुसारको ब्याङ्क नै छान्न सकिन्छ। त्यो भाउचरबाट कहिले तिर्नुभएको थियो भने 31 नै राखेँ। यो कुन ब्याङ्कमा तिर्नुभयो, ग्लोबल आइएमई ब्याङ्क, यसमा 1000 रुपियाँ थियो, मैले 1000 रुपियाँ राखिदिएँ, यसलाई एड गरिदिएँ। एउटा कुरा ख्याल गर्नु होला, एड गरिसकेपछि यो भाउचरको यो भाउचर रिकन्साइल भनेको ठाउँमा नट रिकन्साइल भनेको छ। यो नट रिकन्साइल भनेको चाहिँ हामीले भनेको यो भाउचर नम्बर ग्लोबल आइएमई ब्याङ्कमा 1000 रुपियाँ डिपोजिट भएको भाउचर भेटिएन भनेको, त्यो रिकन्साइल चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ एउटा फेक भाउचर भएको कारणले नट रिकन्साइल देखिएको, फेक तपाईँले रियल भाउचर गर्नुभयो भने यहाँ रिकन्साइल विथ भनेर आउने गर्छ। त्यस्तै अर्को थियो हाम्रो सोसियल सेक्युरिटी ट्याक्सको, यसमा पनि मैले एउटा डेमो भाउचर राखेँ, ब्याङ्कमा राखेँ 2077 साल 1 महिना 31 गते ग्लोबल आइएमई ब्याङ्क। इरर देखाउँदैछु, म त्यसलाई रिसेट गरेँ, रिसेट गरेर म फेरि इन्टर गर्दैछु यसलाई। ट्याक्स अफिसको ठाउँमा ब्याङ्क 2077 साल 1 महिना 31 गते, ब्याङ्कको ठाउँमा ग्लोबल आइएमई ब्याङ्क, जुन ब्याङ्कमा तिर्नुभएको त्यही ब्याङ्क छान्नुमा टिडिएस रकममा 450 गरेर एड गरिदिनु होला। यो अमाउन्ट पनि यहाँ एड भएको छ, यो पनि नट रिकन्साइल्ड भनिरहेको छ, किनभने एउटा फेक इन्फर्मेसन मात्रै हो, एउटा फेक भाउचर मैले राखेको मैले यस्तो भनिरहेछ। यदि तपाईँले अरिजिनल नै भाउचर सकल भाउचर नै युज गरिराख्नु भएको छ र पनि यस्तो भनिरहेछ भने चाहिँ यहाँबाट चेक गर्न मिल्छ। एक्सपायर पोर्टलमै जानुहोला, जेनेरल, जेनेरलमा गइसकेपछि यहाँनिर छ पेमेन्ट भाउचर सर्च भनेको छ, पेमेन्ट भाउचर सर्चमा यहाँ भाउचर नम्बर राख्नुहोला, त्यसको मिति, त्यसको रकम राखेर सर्च गर्नुभयो भने त्यो भाउचर नम्बरमा के छ, डिपोजिट स्लिप नम्बर के छ, हामीले यो देखाइदिन्छ। कुनै कुनै अवस्थामा चाहिँ जुन दिनमा हामीले ब्याङ्कमा डिपोजिट गरेको छौँ त्यही दिन हुँदैन, डिपोजिट हुँदैन, त्यसैले यसमा यो भाउचर मितिमा एक एक बढाएर पनि चेक गर्न सक्नुहुनेछ। त्यो भइसक्यो, अब यति भइसकेपछि हाम्रो सबै कुरा फाइनल भइसकेको छ, फेरि ट्रान्जेक्सन भर्ने भन्ने फर्ममा हुने, यसलाई सेभ गरिदिने र सबमिट गरिदिने। त्यो सबमिट गर्नुभन्दा अगाडि हाम्रो यो टोटल रकम, यो 1450 रकम र भाउचरतिर भएको यो 1450 रकम चाहिँ एक्ज्याक्टली मिल्नुपर्ने हुन्छ, त्यसमा पोइन्टमा पनि तलमा सबमिट दिँदैन। हाम्रो ठिक भएको छ, अब यसलाई सबमिट गर्ने, सबमिट गर्ने भन्दैछ, सबमिट भइसकेको छ, सक्सेस फाइनलाइज भनेर यसले भन्नु, मैले यसलाई ओके गरिदिएँ। यो सबमिट गरिसकेपछि यसमा कुनै कुरा गलत रहेछ भने त्यसलाई हामी पच्याउन सक्दैनौँ, त्यसको लागि चाहिँ तपाईँसँग दुईवटा विकल्प हुने हुन्छ। एउटा चाहिँ फेरि सबमिसन नम्बर नयाँ लिने र यसलाई प्रविष्टि गर्ने, अर्को चाहिँ
सम्बन्धित कार्यालयमा सम्पर्क गरेर यसलाई अनफाइनलाइज गराउनु। अब एटिडिएस इन्ट्रीको पार्ट त हामीले सकिसक्यौँ, यो भेरिफाई नहुन्जेलसम्म फेरि पनि इन्ट्री गरेको मान्यता पाउँदैन यसले। भेरिफाई गराउनको लागि यहाँ दुईवटा बटन दिइराखेको छ, प्रिन्ट प्रिभ्यू, प्रिन्ट प्रिभ्यू इन इङ्ग्लिस, जुनसुकैमा पनि क्लिक गर्नु होला। यसले प्रिन्ट प्रिभ्यू देखाउँछ, यसको प्रिन्ट प्रिभ्यू डाउनलोड भइसकेको छ। मैले प्रिन्ट प्रिभ्यू गरेँ, हाम्रो यस्तो किसिमको छ, यो रेकर्ड रुजु भएको छ किन भनेर यहाँ देखाइराखेको छ। अरू इन्फर्मेसनहरू हेर्छौँ भने हामीले राखेको कपासिटी दिएको भन्ने कुरा यहाँ देखाइराखेको छ। यस्तै भाउचर नम्बर पनि, दुईवटा भाउचर हामीले एउटा पारिश्रमिक करको लागि र सामाजिक सुरक्षा करको लागि दुईवटा भाउचर हालेको, त्यसको डिटेल पनि यहाँ देख। अब यो पेज लिएर तपाईँ सम्बन्धित कार्यालयमा, कुन कार्यालयमा जाने भन्ने कुरा अघि हामीले छाने अनुसारले नै हुने गर्छ। क्रान्ति राष्ट्र कार्यालय धरानमा जानु पर्ने हुन्छ, यहाँ गएर यो देखाउनु भयो भने अफिसले गरिदिन्छ। भेरिफाई गरिसकेपछि फेरि तपाईँले एकपल्ट हेर्नुभयो भने यो रेकर्ड रुजु भएको छ, रुजु भएको भनेर आउने गर्छ। आशा छ यो प्रेजेन्टेसनबाट हजुरहरूले धेरै कुरा सिक्ने मौका पाउनु भयो। फेरि पनि करका विषयमा यस्तै नयाँ भिडियो लिएर आउने नै छु। अबसम्मको लागि बिदा चाहन्छु।